स्थायी समिति बैठकले राज्य संस्थाको स्थायी समिति बैठकले के निर्णय पारित गर्न थाल्दा एमसिसीलाई चाहिँ संशोधन र के भन्छ त्यसलाई संशोधन गरेर अथवा परिमार्जित गरेर चाहिँ पास गर्नुपर्छ यो जुन खालको भर्जन अहिले सरकारमा छ जुन शब्दमा आएको छ त्यसमा मैले के बुझ्छु कोरोनाको पर्याय नै मैले आज पनि लेखेको छु कोरोनाको पर्याय नै एमसिसी हो भन्ने मेरो 2 करोडभन्दा बढी चाहिँ त्यहाँ जनताहरू चाहिँ बेरोजगारी भएको छ त्यो अवस्थामा आफ्नो जनताको चाहिँ सामान्य जीवनको सुरक्षा गर्नुको सट्टा त्यो पैसा लिएर किन यहाँ तिमीहरूले एमसिसी लियो फेरि कुनै पनि परियोजना हेर्नु चाहिँ यदि परियोजना हो भने त्यसको सम्बन्धित विभागले त्यसलाई अनुमति दिएर कार्यान्वयन गराउने हो राज्यको संसदबाट किन त्यसलाई पारित गर्नु किन अनुमोदन गर्नुपर्ने त भन्ने सन्दर्भ उनीहरूले राज्यबाट चाहिँ अनुमोदन गरिसकेपछि त त्यो त कानुन बन्यो नि त होइन कुनै पनि सरकार आइसके चाहे यहाँ सरकार जतिसुकै फेरिरहोस् त्यसले त उसलाई असर गरेन त्यसमाथि उनले भनेको सबै तत्त्वहरू चाहिँ साझा परिचय हुनु रहेछ यो साझा परिचय भइसकेपछि चाहिँ हामीले अहिले महसुस गरेको कुरा के हो त भन्दा हाम्रो धर्ममाथि जुन किसिमको लकडाउनको नाममा कोरोनाको नाममा जुन किसिमको चाहिँ अतिक्रमण गरिएको छ हरेक कोर्टबाट यो चाहिँ एउटा षड्यन्त्रको रूपमा ल्याइएको छ यसले डिस्टेन्स यति यति दूरीमा बस्ने मास्क लगाउने यो सबै कुराहरू उनीहरूले जुन आचार संहिताभित्र राज्य आफै आफूलाई कोरोना चाहिँ लाग्न लागि परेछ भने तपाईँले त्यसबाट के हुनेछ राज्यले नै चाहिँ यो सुनियोजित षड्यन्त्र गर्यो भन्ने यहाँको धारणा तपाईँले यसको लागि त म तपाईँको कोर्टबाट चाहिँ राज्यले साँच्चै समस्यालाई निहालेर जनतालाई त्यो खालको राहतहरू पर्ने हिसाब कोर्टबाट कहीँ पनि व्यवहार देखाएको छैन यसमा एउटै कुरा छ तपाईँले हेर्नुहोला जस्तो उनीहरू जुन नियतले राज्य सरकार सबै सञ्चालन गर्दैछ पहिलो त उनीहरू आफैमा सञ्चालित छैनन् के खालका परियोजना पनि ल्याएर पास गर्ने भए नि त होइन कुराहरू एमसिसी आफैमा कति राष्ट्रसम्म राष्ट्रघाती छ त सबै मिडियादेखि लिएर सबै मेरा अग्रजहरूले पनि बोलिसकेको कुरा छ जस्तो एमसिसी पास हुने सन्दर्भमा चाहिँ सबै अमेरिकन कानुन लागू हुने होइन अमेरिकाकै चाहिँ अहिले चाहिँ एउटा किसिमको चाहिँ कोलोनी जस्तो नव उपनिवेश जस्तो हाम्रो नमस्कार दर्शकबिन आज हामी तपाईँहरूसँग कुराकानी गर्न गइरहेका साझा परिचय हुनु रहेछ यो साझा परिचय भइसकेपछि चाहिँ हामीले अहिले महसुस गरेको कुरा के हो त भन्दा हाम्रो धर्ममाथि जुन किसिमको लकडाउनको नाममा कोरोनाको नाममा जुन किसिमको चाहिँ अतिक्रमण गरिएको छ धर्मको नाममा जसरी लकडाउनको नाममा अतिक्रमण गरिएको छ यसलाई हामी मेरो राज्यमा छु कि छुइनँ भने पनि कता कता हामीलाई महसुस गर्नु सक्छ हाम्रा मठ मन्दिरहरू सबै होइन हाम्रो आफूले आफ्नो मेरो परिचय चाहिँ के हो त भन्दा म नेपाली पहिलो परिचय पहिलो मेरो धर्म हुन्छ त्यसपछि मेरो भाषा मेरो त्यसपछि सभ्यता मेरो इतिहास यो सबैको साझा परिचय चाहिँ हामी देशका हामी नेपाली नागरिक हौँ भन्ने हो यतिखेर चाहिँ जसरी यो कोरोना महामारी भइसकेको छ होइन विश्व स्वास्थ्य संस्थाले चाहिँ यसलाई कोरोना महामारी भन्छ मैले चाहिँ कोरोना आतङ्क भनेको यिनीहरूले अब कतिपय देशहरूले त यो कोरोना महामारी चाहिँ होइन यो चाहिँ एउटा भ्रम फिजाइएको हो जनतामा भन्ने कुरा पनि आइरहेको बेलामा यहाँले यसलाई अब कुन रूपले विश्लेषण गर्न चाहनुहुन्छ यहाँ त राजनीति युवा हुनुहुन्छ अब यो चाहिँ यस्तो छ तपाईँलाई जस्तो मैले ठ्याक्कै अलिकति अगाडि लिएर जानुहुन्छ यो किन किन आधार किन यो महामारी होइन भने अहिले त धेरै प्रमाणहरू आइसके तपाईँलाई एउटा मात्रै प्रमाण मैले दिएँ भने जस्तो जर्मनका एलोपेथिक सङ्घका एकाएक 500 भन्दा बढी डक्टरहरूले यो चाहिँ खालि एउटा भ्रम हो यो भ्रम फैलाइयो स्क्याम हो भनिएको छ यो मात्रै नभएर हरेक उदाहरणहरू जस्तो तपाईँले नजिक हाम्रो भारतीय डक्टर विश्वरूप रॉय चौधरीले यो चाहिँ विश्व स्वास्थ्य महासङ्घ स्वास्थ्य सङ्गठनको चाहिँ स्वास्थ्य सामग्री औषधि तथा स्वास्थ्य सामग्री बेच्ने एउटा व्यापारिक षड्यन्त्र हरेक कोर्टबाट यो चाहिँ एउटा षड्यन्त्रको रूपमा ल्याइएको छ
यसले चाहिँ यसको धेरै गुणबाट प्रभाव छ, यसको राजनीतिक प्रभाव छ, यसको आर्थिक प्रभाव छ, होइन यसको धार्मिक प्रभाव छ। त्यो हिसाबले पश्चिमले जसरी विकास उन्मुख देश हामी चाहिँ त्यो गोडबाट यिनीहरूले जति पनि आविष्कार गरेका छन् औषधि तथा स्वास्थ्य क्षेत्रमा यी सबै कुराहरू यिनीहरूले एउटा प्रयोगशालाको हिसाबले चाहिँ विकास उन्मुख लादिरहेको हामी पाइरहेको छ। त्यो हामीले चाहिँ घटनाक्रम हेर्ने त्यसको परिणाम विश्व स्वास्थ्य सङ्गठनले दिएको आचार संहिता अथवा मार्ग निर्देशन अथवा उनीहरूले भनेका त्यो नियम परिधिभित्र बसेर हेर्ने हो भने जो पहिलो मृतक थिए सुत्केरी महिला, उहाँ सुत्केरी महिलाको पहिलो घटनाबाटै मेरो आफ्नो बुझाइमा चाहिँ कोरोना आफैमा यो षड्यन्त्र पहिल्यैपटक पनि बस्नु जब त्यो घटनाबाट चाहिँ यहाँले अलिकता शङ्का व्यक्त गर्नु, शङ्का मैले शङ्का यसर्थ व्यक्त गरेँ यो कोरोना हो या हो या आतङ्क हो, मैले यो षड्यन्त्रमूलक छ कुन सन्दर्भमा जसरी विश्व स्वास्थ्य सङ्गठनले जुन गाइडलाइन्स थियो जुन मार्ग निर्देशन थियो कि हामीले कोरोना नसर्नका लागि यो डिस्टेन्स यति यति दुरीमा बस्ने मास्क लगाउने यो सबै कुराहरू उनीहरूले जुन आचार संहिताभित्र हामीलाई पढाए हामीलाई रटाए तर घटनाक्रम कस्तो भइदियो भने सुत्केरी मृत भइसके पश्चात ती दस त्यो बिचरा दस दिन दुधे बालक होइन त्यो दुधे बालक अथवा बालिका तिनी चाहिँ अहिले पनि राम्रो छन्, उनको स्वास्थ्य राम्रो छ त्यो बच्चाको भने त्यो आमाले त्यो सुत्केरी आमाले बच्चालाई काखमा लिएर होइन होइन यसरी भनेको काखमा लिइन् होला त्यो गर्दाखेरि त्यति नजिकमा ती बच्चालाई ती सानो बच्चालाई गर्दा किन सकेन भन्नेमा हामीले मैले चाहिँ आलोचनात्मक विश्लेषण गरेको तसर्थ पनि कोरोना त्यहाँ त्यो हाम्रो देशलाई लागेको चाहिँ पहिल्यै गाँसमा डुबेर भन्छ यो जसरी ल्याइएको थियो यो चाहिँ त्यो पहिलो घटनाबाटै उदाइएको छ कोरोना कसरी सर्छ त सर्दैन भन्ने कुरामा होइन श्वास प्रश्वासबाट सर्छ भनेर त्यो बच्चा किन जहाँसम्म तपाईँले सुत्केरीको चाहिँ अङ्ग नै चाहिँ अङ्ग व्यवसाय नै भयो अथवा अङ्ग हरायो त्यसमा चाहिँ मसँग भने आधिकारिक सोच्न सक्छ होइन तर हावा लागेको छ बात हालेको छ होइन त्यसको पुष्टि नभइकन मैले चाहिँ भन्दा यो कोड होइन त्यो भएको हुन पनि सक्छ सक्छ होइन मैले चाहिँ मैले तपाईँलाई एकिन रूपमा अङ्गको पनि किन बेच भइरहेछ भन्ने कुरामा चाहिँ तटस्थ छु। त्यस्तै मैले यहाँलाई जोड्न चाहेँ अब अहिले हाम्रो राज्यले जुन यो सामाजिक सञ्जालहरूमा चाहिँ कुनै चाहिँ डक्टरहरूले चाहिँ आएर चाहिँ यो कोरोना भन्ने रोग होइन भनेर चाहिँ आफ्नो मन्तव्य दिनुभएको थियो अथवा कुनै ठाउँमा भन्नुभएको थियो र उहाँलाई चाहिँ समातिर पनि लगेको छ कानुनले भनेको गएको छ यो अफवा जसले फैलाउँछ कोरोनाको विषयमा हामी उहाँहरूलाई आधिकारिक रूपमा कानुनले चाहिँ नि लिन्छौँ भन्नुभएको छ सरकारले चाहिँ। अब यो चाहिँ राज्यको व्यवहार हो भनेर बुझ्छु मैले है यसलाई चाहिँ म के भन्न चाहन्छु भने जस्तो राज्य आफै राज्य सरकार आतङ्कित छ आफै आतङ्क फैलाउनु लागिरहेको छ जस्तो तपाईँले यो घटनालाई जोड्नुभयो म तपाईँलाई अहिले आज एउटा घटना भनिदिन्छु जस्तो त्यो चाहिँ स्वयम्भूको एउटा घटनामा चाहिँ एउटा बिचरा त्यो फुटपाथे दाजुलाई सडकमा बसिरहने दाजुलाई चाहिँ प्रहरीले यति लट्ठी हिर्काएको छ बाहिर सही छ त्यो दृश्य यो भनेको चाहिँ तपाईँको राज्य विहीनताको पराकाष्ठको राज्य नहुनु पर्छ त्यो राज्य आफै आफूलाई कोरोना चाहिँ लाग्न लागि परेछ भने तपाईँले त्यसबाट के अपेक्षा राज्यले नै चाहिँ यो सुनियोजित षड्यन्त्र गर्यो भने यहाँको धारणा तपाईँले यसको लागि त म तपाईँलाई विश्व सन्दर्भ पनि दिन सक्छु जस्तो तपाईँले अहिले बेलारुसकै राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को पनि तपाईँले भनाइ सुन्नुभयो होला हालै नै उहाँको मुलुक लकडाउन बन्द गर्नलाई चाहिँ डब्लुएचओ विश्व स्वास्थ्य सङ्गठनले लगभग 68 मिलियन होइन पैसा दिन्छ लकडाउन बन्द त्यस्तै लकडाउन त हाम्रो सरकारले गरिरहेको अवस्था छ र अहिले अलिकता न्युज बनाइदिँदैन र यसै क्रममा अब कतिपय व्यक्तिहरू खाना नपाएर मरे कतिपय व्यक्तिहरू अब भनौँ न रोगले मरे होइन यी चाहिँ नि हाम्रो राज्यले चाहिँ किन यस्तो कुरामा चाहिँ ध्यान आकर्षण नगरेको होला यसमा मलाई के लाग्छ भने जस्तो राज्यको क्रियाकलाप राज्यको व्यवहार हेर्दै गर्दा जनताप्रतिको व्यवहार
यस्तो उनीहरूले गरेको सबै क्रियाकलाप एउटा कोडबाट औपचारिक हिसाबले मात्रै छ, एउटा कोडबाट चाहिँ राज्यले औपचारिक हिसाबले मात्रै व्यवहार गरिरहेको छ आफूले गरे जस्तो छ होइन, भने अर्को कोडबाट चाहिँ राज्यले साँच्चै समस्यालाई निहालेर जनतालाई त्यो खालको राहतिर पर्ने हिसाब कोडबाट कहीँ पनि व्यवहार देखाएको छैन। यसमा एउटै कुरा छ, तपाईँले हेर्नुहोला जस्तो उनीहरू जुन नियतले राज्य सरकारसँग सञ्चालन गर्दैछन्, पहिलो त उनीहरू आफैमा सञ्चालित छैनन् भन्ने कुरा सबै जग जाएछ होइन, हाम्रो राज्य सरकार चाहिँ सबै विदेशबाट परिचालित त्यस्तै। अहिले अब यो लकडाउनको समय चलिरहेको छ, कोरोना महामारीकै बिचमा चाहिँ हाम्रो जुन अब राज्यमा बस्ने व्यक्तिहरूले चाहिँ नि के भन्नुभएको छ भने एमसिसी पास गर्नुपर्छ भनेर यता कता अस्ति पनि कुरा उठाइरहनु भएको छ, र अब आजबाट चाहिँ केही चाहिँ समुदाय भनौँ उहाँहरूले चाहिँ एमसिसीको विषयमा विरोध गर्नको लागि जुलुसहरू निकाल्ने कुरा भनिरहेका छन्। यहाँलाई चाहिँ कस्तो लाग्छ एमसिसीले बानमा राख्दाखेरि के हुन्छ, नराख्दा के हुन्छ? अब एमसिसीको विषयमा जहाँसम्म लाग्छ मैले पढ्दा यो यसले एउटा लामो कालखण्ड विरुद्धै विरुद्ध आवाजको राम्रो लामो कालखण्ड पार गरेर आइसकेको छ, मैले राज्य आफै लागि परेको राज्य लागि परेको छ। म तपाईँलाई एक वाक्यमा के भन्छु भनेदेखि हिजो चाहिँ स्थायी समिति बैठकले राज्य संस्थाको स्थायी समिति बैठकले के निर्णय पारेको छ भन्दा एमसिसीलाई चाहिँ संशोधन र के भन्छ त्यसलाई संशोधन गरेर अथवा परिमार्जित गरेर चाहिँ पास गर्नुपर्छ। यो जुन खालको भर्जन अहिले सरकारमा आएको छ, जुन सन्दर्भमा आएको छ, त्यसमा मैले के बुझ्छु कोरोनाको पर्याय नै, मैले आज पनि लेखेको छु कोरोनाको पर्याय नै एमसिसी हो भन्ने मेरो यो लकडाउन र कोरोनाको माध्यमलाई चाहिँ उनीहरूले चाहिँ जोडेर चाहिँ एमसिसी पास गर्ने चाहिँ रणनीति खेले भन्ने यहाँको भावना। एक्ज्याक्टली मैले तपाईँलाई कहाँनिर चाहिँ यसमा कहाँनिर जोड दिन चाहेँ किन एमसिसी नै कोरोना नै एमसिसीको पर्याय हो, कोरोना भनेर कोरोना भइसकेपछि जनतालाई जसरी आतंकित बनाएर भरभित्र सन्त्रास भइरहेछ, जसरी सन्त्रास उनीहरू एक त स्वास्थ्यको हिसाबले डराएर बाहिर जान सकेन होइन, यो मौकामा अब यतिखेर त उनीहरूले जस्तासुकै खालका परियोजना पनि ल्याएर पास गर्ने भए नि त होइन, भएर एमसिसी आफैमा कति राष्ट्रसम्म राष्ट्रघाती छ भन्दा त सबै मिडियादेखि लिएर सबै हाम्रा अग्रजहरूले पनि बोलिसकेको कुरा छ, जस्तो एमसिसी पास हुने सन्दर्भमा चाहिँ सबै अमेरिकन कानुन लागू हुने होइन, अमेरिकाकै चाहिँ अहिले चाहिँ एउटा किसिमको चाहिँ कोलोनी जस्तो नव उपनिवेश जस्तो हाम्रो मुलुक हुनुपर्ने, उसले छानेका क्षेत्रहरू मा चाहिँ हाम्रो नेपालीको कुनै पनि पहुँच नहुने होइन, यो किसिमले हुँदाखेरि उसले आधा सत्ता त नेपालमा भित्र चाहिँ नै उसले लिएको क्षेत्र त सबै अमेरिकन कानुन अनुसारै चलाउने भन्ने नियतले आएको छ नि। त्यस्तै अमेरिकाको एमसिसी नेपालमा राखियो होइन, मानौँ राखियो, तर उहाँहरूले भोलि चाइना र इन्डियालाई हमला गर्नको लागि राख्नु खोजेको हो कि भनेको यता कता कुरा पनि आइरहेको छ। अनि यो त तपाईँलाई मैले भन्नै पर्छ होइन, जस्तो अमेरिकाको मिसन चाहिँ के हो त भन्ने सन्दर्भमा उनीहरूले ल्याएको एमसिसी, एमसिसीमाका लागि उनीहरू किन यति धेरै मर्यादित गर्छन् त अमेरिका भन्दा पहिलो कुरा के हो त भन्दा उनीहरूले यहाँ एमसिसी कार्यान्वयनमा ल्याइसके पश्चात चाहिँ उनीहरूका जति पनि क्रियाकलाप हुन्छ त्यो सबै क्रियाकलाप चाहिँ टिबेटको विरुद्ध अथवा टिबेटलाई फोड्ने जुन मिसनमा उनीहरू आएका छन् म तपाईँलाई सन्दर्भ दिइदिन्छु, जस्तो त्यो यिनीहरूले भनेका एमसिसीका स्टेसनहरू तपाईँले हेर्नुभयो भने काठमाडौँको लप्से फेरि होइन त्यो हुँदै हेटुडाँडा तमाटे यसपछि के भन्छ यो दमौली पछि बुटौल होइन, यो जति स्टेसन छ यो भनेको सबै चाइनाले बिआरआईको प्रोजेक्टलाई चाहिँ तय गरिसकेको एउटा फाउन्डेसन हो अथवा स्टेसन हो, अनि उसले यदि एमसिसी ल्याउँदै थियो भने किन चाइनाको बिआरआई सँगसँगै चाहिँ चक्रा हुने हिसाबले हुन्थ्यो त, यदि टिबेटलाई नै उनीहरूले चाहिँ पहिलो टार्गेटमा नराखेको भए उनीहरूसँग अरू क्षेत्र पनि छ नि होइन, तसर्थ उनीहरूले एमसिसी एउटा बानर देखिने भए र उनीहरू एमसिसीमा जस्तो तबलामा भन्यो जस्तो अमेरिकाको अहिले तपाईँले हेर्नुभयो भने जस्तो लगभग त्यहाँ 2 करोड त जबलेसै भएको छ त्यहाँको जनता होइन,
कतिपय युवाहरू कम्प्लिट गरिहाल्छ छु, 2 करोड भन्दा बढी चाहिँ त्यहाँ जनताहरू चाहिँ बेरोजगारी भएको छ। त्यो अवस्थामा आफ्नो जनताको चाहिँ सामान्य जीवन सुरक्षा गर्नुको सट्टा त्यो पैसा लिएर किन यहाँ तिमीहरूले एमसिसी लियो? फेरि कुनै पनि परियोजना हेर्नु चाहिँ यदि परियोजना हो भने त्यसको सम्बन्धित विभागले त्यसलाई अनुमति दिएर कार्यान्वयन गराउने हो। राज्यको संसदबाट किन त्यसलाई पारित गर्नु, किन अनुमोदन गर्नु पर्यो त भन्ने सन्दर्भ उनीहरूले राज्यबाट चाहिँ अनुमोदन गरिसकेपछि त त्यो त कानुन बन्यो नि त, होइन? कुनै पनि सरकार आइसके चाहे यहाँ सरकार जतिसुकै फेरिरहोस् त्यसले त उसलाई असर गरेन। त्यसमाथि उनले भनेको सबै तत्त्वहरू चाहिँ लागु गर्न सक्ने भए त्यो कारणले गर्दाखेरि तपाईँले भनेको सन्दर्भमा ठुलो अथवा छिनलाई कमजोर पहिलो उद्देश्य चाहिँ त्यो नै भन्ने मेरो पनि बुझाइ। यस्तै अब कतिपय देशहरूमा चाहिँ अमेरिकाले एमसिसी लगेर राखेको ठाउँमा चाहिँ सुडान, अब यस्तै चाहिँ कतिपय देशहरू छन् कि भोलि हामी पनि त्यस्तै अवस्थामा हुन्छौँ भन्ने कतिपयको धारणा रहेको छ। कतिपयले चाहिँ विरोध गर्नुभएको छ, कतिपयले लेख्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। उहाँहरूलाई अलिक स्पष्ट बताइदिनु त्यसपछि त्यसले गर्ने जुन प्रभाव हुन्छ नि विश्व समाजलाई गर्ने प्रभाव, मैले यहाँ चाहिँ विश्व समाज विश्वमा जति पनि अवस्थित देशहरू छ एमसिसी जुन जुन देशमा आज जुन तरिकाले अगाडि बढेको छ जहाँ जहाँ उनीहरूले एमसिसीलाई कार्यान्वयनमा रहेको छ त्यो त्यो देशहरूलाई तपाईँले हेर्नु भने 2-4 मुलुक अफ्रिकन मुलुकहरूलाई लिँदा पनि पुग्छ। आज अफ्रिकन के छ त्यसपछि तपाईँले इराकलाई हेर्नु भने इराक जसलाई आज यो अवस्थामा पुगेका छन् उनीहरूले एमसिसीबाट पीडित पक्कै एमसिसी पछि एग्रिमेन्ट हुन्छ त्यसलाई सोफा भन्छौँ हामी, त्यो पनि त्यत्तिकै प्रभावकारी रूपमा उनीहरूले उनीहरूको उद्देश्य के रहेछ भन्दा एमसिसी लगेर कार्यान्वयन गरिसके पश्चात चाहिँ त्यहाँका कुनै पनि खनिज भयो त्यहाँको प्राकृतिक स्रोत सम्पदाहरू चाहिँ उनीहरूले एउटा डुट्टी परियोजनाले आएको छ त्यो हामीलाई त्यो विश्व व्यवस्थामा उनीहरूको त्यो व्यवहार हेर्दा हामी चाहिँ त्यसबाट पर रहेर सोच्न सक्दैनौँ कि हामीलाई चाहिँ यहाँ एमसिसीले राम्रो गर्छ भन्नेमा हामी चाहिँ रहन सक्छौँ। यहाँको धारणा रह्यो एमसिसी राख्नु हुँदैन भन्ने कुरा पक्कै पनि होइन, एमसिसी राख्नुहुन्छ तर त्यसको नीतिहरू बदलिएर हामीले भने अनुसार चल्नुपर्छ भन्ने पक्कै पनि एमसिसी यदि कुनै पनि परियोजना एमसिसी मात्रै कुनै पनि देशले दिने कुनै पनि परियोजना तपाईँलाई म अर्को गजब कुरा भनौँ त्यो चाहिँ नै तपाईँलाई भनौँ न जस्तो एमसिसी आफैमा यदि हजुरलाई चाहिँ नै भनौँ त्यो एउटा परियोजना पनि होइन भनेको छ उनीहरूले सहयोग अनुदान भनेको छ, अनुदानमा कुनै पनि शर्तहरू तिर्सै दिने पहिलो कुरा अनुदान भनेको चाहिँ तपाईँलाई हृदयबाट खुसी भएर दिने दान गर्ने चिज फेरि फिर्ता पनि लिन्न र त्यहाँ शर्त पनि राख्यो होइन मैले भने चाहिँ यो कोडबाट हुँदैन शर्त हुँदैन मिल्दैन तसर्थ यो अनुदान संसद भवनबाट पनि एमसिसीलाई चाहिँ पास गर्नु हुँदैन भन्ने यहाँको धारणा गर्नु हुँदैन यही यही अवस्थामा उनीहरूले होइन उनीहरूले भनेको संशोधन र परिमार्जित भने चाहिँ के त त्यो त नेपाली जनतालाई त भनिदिनु पर्यो होइन उहाँहरूले त लुकाइरहनु भएको छ नि जति सक्दो यो कुरा पब्लिकमा नआओस् भने लकडाउनको समय र कोरोनाको महामारीको बिचमा गर्नुभएको छ। तपाईँले लकडाउनको थुप्रै कालखण्डलाई हेर्नुभयो भने यो 7 महिनाको काल बिचबिचमा उनीहरूले घुमाएर एमसिसी नै पारित गर्नु खोजिरहेछन् भनेपछि हामी नेपाली जनताको आँखामा छारो हाल्दैछन् पक्कै पनि पक्कै पनि छारो हाल्दैछ। हामी अब अन्तिम अन्त्यमा छौँ यहाँलाई अब मैले धर्मकै कुरामा ल्याएर छुट्न चाहेँ अब हाम्रो कोरोना महामारीको कारणले गर्दाखेरि थुप्रै हाम्रा धार्मिक चाडबाडहरू सब कुराहरूलाई चाहिँ राज्यद्वारा बन्द गर्यो यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? मेरो मैले यसलाई कसरी निष्कर्षमा लगेर चाहेँ भने आज मैले अघि पनि परिचय भने चाहिँ 2-3 कुरा समग्र गाँसेको हुन्छ। पहिलो त्यसमा परम्परा हाम्रो इतिहास यो सबै कुराको समग्र परिचय नै हामी नेपाली हौँ भन्ने
अहिले हामी जुन कैदी रूपले जुन बन्दीगिरी हाम्रा हरेक पाँच मन्दिरहरू आज बन्द भएका छन्। यो हामीलाई यति आपत्तिजनक छ, यो यति आपत्तिजनक छ भन्ने सन्दर्भमा तपाईँलाई म भनौँ, असोज 1 गते हामीले मन्दिर खोल्नुपर्छ भन्ने आन्दोलन पनि ल्याउँदैछौँ होइन। हामी हिन्दू यहाँ चाहिँ विश्व हिन्दू महासङ्घका साथीहरू लगायत पशुपति यहाँ चाहिँ पशुपतिका विकास क्षेत्रका साथीहरू लगायत हाम्रो चाहिँ राष्ट्रिय पुनर्जागरण अभियानका साथीहरू सबै मिलेर हामीले मठ मन्दिरहरू पूजा गर्ने आराधना गर्ने ठाउँ खोल्नु पर्यो र सरकारलाई हामी दबाब पनि दिनेछौँ। हस् त, समय सन्दर्भका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि। यहाँहरूको पनि ठुलो भूमिका हुन्छ हाम्रो धर्म हाम्रो संस्कृति, अहिले त राज्य नै नरहने अवस्था छ, तपाईँहरूले तपाईँहरूको पनि ठुलो भूमिका हुन्छ है यसमा, तपाईँहरूको पनि त्यत्तिकै सहयोग अपेक्षा गर्दछौँ हामी। धन्यवाद।